हेलो फ्लटर डेभ्स, यहाँलाई स्वागत छ आजको भिडियोमा। लास्ट भिडियोमा चाहिँ हामीले कसरी चाहिँ हाम्रो क्वेसन्सहरू अनि कति सेकेन्ड एपमा कति सेकेन्ड टाइम राख्ने हो त्यो कुराहरू चाहिँ फायरबेसको फायर स्टोरबाट मा राखेर अनि त्यहाँबाट एपमा ल्याउने काम गऱ्यौँ। आजको भिडियोमा चाहिँ हामी कसरी चाहिँ हाम्रो यो एप फ्लटर एपलाई चाहिँ वेबमा बिल्ड गर्ने, वेबमा रन गर्ने र कसरी चाहिँ यसलाई फायरबेस होस्टिङ युज गरेर डिप्लोय गर्ने भनेर हेर्नेछौँ। हुन्छ, सबैभन्दा पहिला एप वेबमा चलाउनको लागि चाहिँ हामीलाई अब यो एन्ड्रोइड इमुलेटर चाहिएन, यसलाई बन्द गरिदिए हुन्छ। सबभन्दा पहिला चाहिँ हामीले एप वेबमा रन गर्नको लागि चाहिँ सबभन्दा पहिला वेब हाम्रो फ्लटरमा चाहिँ वेब इनेबल गर्नुपर्छ है। त्यसको लागि चाहिँ फ्लटर कन्फिग -- इनेबल -वेब भन्ने कमान्ड रन गर्नुपर्छ। पहिले इनेबल गरिसक्नु भएको छ भने यो गर्नु पर्दैन। ओके, यहाँ वेब फोल्डर छ कि छैन हेर्नु। वेब फोल्डर पहिल्यै छ भने चाहिँ तपाईँकोमा फ्लटर वेब पहिल्यै इनेबल भइसक्यो। मेरोमा वेब फोल्डर पहिल्यै छ किनकि मेरोमा फ्लटर वेब इनेबल भइसकेको छ। तपाईँहरूकोमा छैन भने चाहिँ यो फ्लटर कन्फिग -- इनेबल -वेब गरेर इन्टर गर्नु। अनि त्यस पछाडि मेरोमा चाहिँ सेटिङ भ्यालु टु यु मे निड टु रिस्टार्ट योर एडिटर भनेर भन्छ है। अनि एकचोटि VS कोडलाई रिस्टार्ट गर्दा हुन्छ। अनि त्यस पछाडि रिस्टार्ट गरिसकेपछि चाहिँ एकछिन कुर्नु भयो भने चाहिँ अनि त्यस पछाडि तपाईँको यो डिभाइसहरूमा एन्ड्रोइड फोनहरू देखाउने अनि एन्ड्रोइड इमुलेटरहरू देखाउने ठाउँमा चाहिँ अब क्रोम पनि देखाउँछ है। अनि यहाँ क्लिक गर्नु, अनि त्यसपछि यहाँ क्रोम भनेर देखाएको छ, क्रोममा क्लिक गर्नु है। क्रोममा क्लिक गरिसकेपछि अब एप रन गर्दाखेरि यो मेन एपलाई अब रन गर्दाखेरि चाहिँ हाम्रो एप चाहिँ अब क्रोममा खोल्छ है। तर हामीले चाहिँ अब फायरबेसको के प्याकेजहरू युज गरेको छौँ, त्यसको कारणले हामीले त्यो चाहिँ हामीले वेबमा चल्नको लागि कन्फिगर गरिसकेको छैन हैन। अनि त्यो वेबमा कन्फिगर गर्नलाई चाहिँ बाँकी छ। त्यसको कारणले के इररहरू आउँछ त्यही पनि एकचोटि एप रन गरेर हेरौँ। अनि इररहरू के आउँछ हेर्दै त्यो इररलाई हामी सँगै सल्भ गर्दै जानेछौँ है त। त्यो फर्स्ट टाइम रन हुनलाई चाहिँ अलिक टाइम लाग्न सक्छ। हुन्छ, हाम्रो चाहिँ एप क्रोममा खोलिसकेको छ। तर क्रोममा खोल्दाखेरि चाहिँ हाजिर जवाफ मात्रै आएको छ। अनि त्यसपछि यहाँ इरर आइसक्यो है। इरर हेरौँ है त, के इरर आयो। क्यान नट रिड प्रोपर्टी एप अफ अनडिफाइन्ड भनेर भन्यो है। भनेको चाहिँ हाम्रो एपमा चाहिँ अब फायरबेस कन्फिगर भएको छैन, त्यही कारणले यो चाहिँ फायरबेस कोर वेबबाट इरर आइरहेछ। त्यो चाहिँ एप कन्फिगर नभएको कारणले आएको है त। त्यसको लागि चाहिँ हामीले एप कन्फिगर गर्नलाई चाहिँ हामी फायरबेसको डकुमेन्टेसनमा जानेछौँ। फ्लटर फायरबेस सर्च गरौँ। अनि त्यस पछाडि यो firebase.flutterdev भन्ने वेबसाइटमा जाउँ ल। firebase.flutter.webमा अनि गेट स्टार्टेडमा जाउँ। अनि त्यस पछाडि हाम्रो एपमा अनि यहाँ गेट स्टार्टेडमा चाहिँ वेब इन्स्टलेसन भन्ने सेक्सन छ है। वेब इन्स्टलेसन भन्ने सेक्सनमा जाउँ। त्यसमा चाहिँ के भनेको छ भने बडीमा गएर चाहिँ यो फायरबेसलाई इम्पोर्ट गरौँ रे, यो स्क्रिप्ट ट्यागलाई जाउँ यहाँ ब्याक। अनि हामी वेबभित्र index.html फाइलभित्र गएर हाम्रो बडीमा चाहिँ स्क्रिप्ट ट्यागमा चाहिँ यो इम्पोर्ट गर्नेछौँ। सबैभन्दा माथि बडी सुरु हुने बित्तिकै स्क्रिप्ट ट्याग है राख्नेछौँ। अनि त्यस पछाडि यो main.dart इम्पोर्ट हुनुभन्दा माथि है त। main.dart चाहिँ हाम्रो लोड main.dart यहाँ भएको छ। यो स्क्रिप्टले main.dart लोड गरेको छ। main.dart.js लोड गरेको छ। त्योभन्दा माथि चाहिँ हामीले फायरबेसको app.js भन्ने राखौँ है त। त्यस पछाडि हामीले इनिसियलाइज फायरबेस गर्नुपर्छ। इनिसियलाइज फायरबेस गर्नको लागि चाहिँ हामीलाई चाहिँ यो फायरबेसको कन्फिग चाहिन्छ है। यो फायरबेसको कन्फिग चाहिँ हामीले फायरबेसको कन्सोलमा गएर पाउन सक्छौँ है त। सबैभन्दा पहिला console.firebase.google.com मा जाउँ। अनि त्यस पछाडि हाम्रो प्रोजेक्ट चुज गरौँ। हाम्रो प्रोजेक्ट नाम हाजिर जवाफ राखेको थिएँ मैले। हजुरहरूले के राख्नु भएको छ त्यही हुन्छ। हामीले जसरी एन्ड्रोइड फोन एड गरेको थियौँ त्यसरी नै हामीले वेब एप पनि एड गर्नुपर्छ। त्यसरी नै आइफोन पनि iOS को लागि नै एड गर्ने हो। र अहिले चाहिँ हामी वेबको लागि गर्दैछौँ। त्यसरी एड एपमा जाउँ। अनि त्यसपछि यहाँ वेबमा क्लिक गरौँ। अनि वेबमा क्लिक गरेपछि रजिस्टर वेब एप भनेर आयो है। एपको निकनेम के राख्ने भनेर भन्यो। हामीले चाहिँ हाजिर जवाफ जवाफ वेब भनेर राखौँ एपको निकनेम।
अल्सो सेटअप फायरबेस होस्टिङ भन्ने अप्सन छ नि अहिले, यसलाई हामीले टिक गरिदिउँ ल। पछि हामीले चाहिँ फायरबेस होस्टिङ युज गरेर डिप्लोय गर्ने बेलामा यो काम लाग्छ है। अनि डिप्लोय कुनमा गर्ने, नयाँ साइट बनाउने हो कि हाजिर जवाफमा गर्ने भनेर सोध्छ। हामीले चाहिँ हाजिर जवाफमै गर्ने हो है त। रजिस्टर एपमा जाउँ। अनि यसले एड फायरबेस एसटिके भनेर भन्छ है। हामीले फायरबेस एसटिके चाहिँ राखिसक्यौँ अघि न। अनि त्यसपछि यसले चाहिँ इन्स्टल फायरबेस टुल्स भनेर भनेको छ है। एनपिएम युज गरेर चाहिँ हामीले यो फायरबेस टुलहरू इन्स्टल गर्नुपर्छ ल। तपाईँको कम्प्युटरमा एनपिएम छैन भने चाहिँ तपाईँले पहिला नोड.जेएसको वेबसाइटमा गएर नोड.जेएस डाउनलोड गरेर नोड.जेएस इन्स्टल गर्नु। त्यस पछाडि चाहिँ तपाईँ कम्प्युटरमा एनपिएम युज गर्न मिल्छ। अनि एनपिएम युज गर्न मिलिसकेपछि चाहिँ एनपिएम इन्स्टल -g फायरबेस टुल गरेर चाहिँ यो फायरबेस टुल इन्स्टल गर्न सक्नुहुन्छ। यो फायरबेस टुल चाहिँ अहिले हामीलाई फ्लटर वेबमा चलाउनको लागि त चाहिँदैन, तर पछि फायरबेस होस्टिङ युज गरेर डिप्लोय गर्ने बेलामा चाहिन्छ है त। हुन्छ, नेक्स्ट गरौँ। अनि त्यस पछाडि डिप्लोय फायरबेस होस्टिङमा कसरी गर्ने भनेर भनेको छ। यो फायरबेस लगइन गर्ने, फायरबेस इनिट गर्ने, अनि त्यसपछि फायरबेस डिप्लोय गर्ने। हामी त्यो एकछिनमा गर्नेछौँ। कन्टिन्यू टु कन्सोलमा जाउँ। अनि त्यस पछाडि हाम्रो यहाँ एप आइसकेको छ है। हाजिर जवाफ एन्ड्रोइड भनेर हाजिर जवाफ वेब भनेर यसको सेटिङ्समा जाउँ। अनि सेटिङ्समा गइसकेपछि चाहिँ हाम्रो यो अटोमेटिक होइन, सिडिएन पनि होइन। अनि त्यसपछि कन्फिग, ओके, यो सिडिएनमा गएर हुन्छ। सिडिएनमा चाहिँ गएर यो कोड कपी गर्ने हो हामीले। यो कन्फिग फाइल छ नि, यो कपी गर्ने हो। यो पुरै स्क्रिप्ट ट्याब हामीले कपी गरे हुन्छ। कपी गरौँ, यता जाउँ। अनि स्क्रिप्ट ट्याब चाहिँ हामीले यो फायरबेस एप इम्पोर्ट गरिसकेपछि त्यो स्क्रिप्ट ट्याब स्क्रिप्ट चाहिँ हामीले यहाँ पेस्ट गर्न सक्छौँ है। यसमा चाहिँ फायरबेसको हाम्रो एपिआई कीहरू हुन्छ, जसले गर्दा चाहिँ हाम्रो एपले चाहिँ फायरबेसमा कनेक्ट गर्न सक्छ। यो चाहिँ कतिको कन्फिडेन्सियल हुन्छ भनेर तपाईँहरूले विचार गर्नु होला। यो चाहिँ अलिकति कन्फिडेन्सियलै राख्दा राम्रो हुन्छ, किनभने तपाईँको हामीले फायरबेसमा चाहिँ अघि नै टेस्ट मोडमा हिजो हामीले फायरबेसको फायरस्टोर बनाउँदाखेरि चाहिँ टेस्ट मोडमा बनाएको थियौँ त्यो डाटाबेस। त्यसको कारणले चाहिँ जसले पनि त्यसमा राइट गर्न मिल्छ है। अनि त्यो कारणले चाहिँ हाम्रो फायरबेसको डाटाबेस सेक्योर छैन। अनि त्यही कारणले जो मान्छेले नै हाम्रो फायरबेसको यो कन्फिग युज गरेर चाहिँ हाम्रो फायरबेस एप एक्सेस गर्न सक्नुहुन्छ है। अनि त्यो गर्न नगरोस् भनेर चाहिँ हामीले फायरबेसलाई चाहिँ डाटाबेसमै त्यो रुलहरू राखेर त्यसलाई सेक्योर गर्नुपर्छ है। त्यो सेक्योर गर्ने कुरा चाहिँ हामी पछि फायरबेस अथेन्टिकेसन, फायरबेस गुगल साइन इनहरू सिक्दाखेरि हेर्नेछौँ। आज चाहिँ हामी त्यो हेर्ने छैनौँ ल। आजलाई चाहिँ हामीले यति नै गर्दाखेरि हुन्छ। अनि हामीले यति गरिसकेपछि हाम्रो फायरबेस त इनेबल भयो। फायरबेस सँगसँगै हामीले क्लाउड फायरस्टोर पनि युज गरेको थियौँ। अनि क्लाउड फायरस्टोर पनि हामीले इम्पोर्ट गर्नुपर्ने हुन्छ त्यहाँ है। वेब ओन्ली भनेर आएको छ। अनि यो चाहिँ हामीले फायरबेस एप पछाडि लगाएर फायरबेस फायरस्टोर पनि को स्क्रिप्ट पनि इम्पोर्ट गर्नुपर्छ। यो चाहिँ हाम्रो एप इनिसियलाइज भइसकेपछि गर्दा हुन्छ है। एप इनिसियलाइज भइसकेपछि ओके। अब फेरि एकचोटि एपलाई बन्द गरिदिउँ। अनि त्यसपछि फेरि रन गरौँ है त। यहाँबाट गर्दा पनि हुन्छ, अथवा मेन डाट खोलेर अनि त्यस पछाडि यहाँबाट रन गर्दा पनि हुन्छ है। हुन्छ, फेरि रन हुन्छ। अब हाम्रो अघिनको भन्दा अलिक फास्ट रन हुन्छ होपफुली। हुन्छ, हाम्रो एप चाहिँ यहाँ रन भइसकेको छ। अनि यो फर्स्ट टाइम लोड हुन अलिक टाइम लाग्छ। ओके, हाम्रो लोड भइसकेको छ। हाजिर जवाफ भनेर टोटल क्वेसन 6 पनि आइसकेको छ। त्योबाट चाहिँ हामीलाई के थाहा हुन्छ भने हाम्रो फायरबेसले पनि काम गरिरहेको छ है। एकचोटि स्टार्ट गरौँ। नेपालको क्षेत्रफल कति रहेको छ यो हामीले एन्सर गर्न सक्छौँ। मिल्यो यो र हाम्रो क्वेसन सकेर हामी रिजल्ट स्क्रिनमा पुगिसकेका छौँ। 2 of 6 आयो। हुन्छ, हामीले चाहिँ अब यहाँबाट के थाहा, अब हाम्रो चाहिँ अब यो ठुलो स्क्रिन यत्रो ठुलो हुँदा पनि चल्छ, ठिकै देखिन्छ होइन। हामीले पछि यसलाई रेस्पोन्सिभ यो ठुलो स्क्रिनमा ठुलै बनाउने, अलिक ठुलो आउने। अब यो अप्सनहरू पनि यो सिरियली यसरी नआएर एउटा यहाँ एउटा यो भन्नाले अलि ग्रिड जस्तरी आउने, यसरी भर्टिकली नआएर यो साइडमा गरेर आउने। हामीले त्यो रेस्पोन्सिभ बनाउन पछि सक्छौँ। तर अहिलेलाई चाहिँ हामी फ्लटर वेबमा कसरी बिल्ड हुन्छ भन्ने कुरो मात्रै हेऱ्यौँ है। फ्लटर वेबमा चाहिँ यसरी फ्लटर वेबमा चाहिँ एप्लिकेसन रन हुन्छ। हाम्रो चाहिँ अब वेबसाइटमा चाहिँ हामीले मोबाइलको लागि बनाएको एप चाहिँ हामीले वेबसाइटमा पनि एक्सेस गर्न सक्ने भइसकेको छ है। अब चाहिँ हामी यो एपलाई कसरी डिप्लोय गर्छौँ फायरबेस होस्टिङ युज गरेर भन्ने कुरा हेर्नेछौँ। त्यसको लागि टर्मिनलमा जाउँ
र हामीले मैले अघि नै भनेको थिएँ फायरबेस टुल इन्स्टल गर्नुपर्छ यसको लागि भनेर। त्यसको लागि त्यही पनि म एक्चुअली वेबसाइटमा देखाइदिन सक्छु। सर्च गर्नुहोस्, सर्च गर्ने भन्दा पनि ओके फायरबेस फायरबेस टुल्स भनेर सर्च गर्नु अनि त्यस पछाडि फायरबेस CLI भन्ने आउँछ। फायरबेस CLI को वेबसाइटमा जानु अनि इन्स्टलेसनमा चाहिँ यहाँ तल npmमा npmमा क्लिक गर्नु अनि त्यसपछि npm install -g firebase tools है। त्यसको लागि चाहिँ पहिला यो Node.js इन्स्टल गर्नुपर्छ। Node.js चाहिँ यो लिंकमा गएर इन्स्टल गर्नु भएको छैन भने अनि इन्स्टल गरिसकेपछि यो npm install -g firebase tools गर्न सक्नुहुन्छ है। त्यसो भए ल हुन्छ। त्यसको लागि सबभन्दा पहिला चाहिँ त्यो इन्स्टल भइसकेपछि npm firebase tools इन्स्टल भइसकेपछि हामी firebase भन्ने कमान्ड रन गर्न सक्छौँ। firebase -version भनेर रन गरौँ। मेरोमा चाहिँ 9.13.0 भर्जन इन्स्टल भइसकेको छ। हजुरहरुकोमा पनि लगभग यही भर्जन इन्स्टल भयो भने ट्याक्कै यसरी नै फलो गर्न सक्नुहुन्छ। हुन्छ, केही गरी तपाईको यहाँ एरर आयो भने तपाईको त्यो इन्स्टल फायरबेस टुल्स इन्स्टल भएको छैन, त्यही भएर फेरि त्यो लिंक फलो गरेर इन्स्टल गर्न सक्नुहुन्छ है। फायरबेस इन्स्टल भइसकेपछि चाहिँ हामीले फायरबेस इनिट गर्न सक्छौं। फायरबेस इनिट गरिसकेपछि यो प्रोजेक्टमा चाहिँ फायरबेस लिंक हुन्छ। हाम्रो फायरबेस प्रोजेक्ट जुन हामीले क्लाउडमा गएर बनाएको थियौं त्यसलाई चाहिँ हामीले यो हाम्रो रिपोमा लिंक गर्न सक्छौं। त्यसको लागि चाहिँ फायरबेस इनिट गरौँ। ओके, त्यसको लागि चाहिँ फेल टु अथेन्टिकेट भनेर आयो है। कुनै फायरबेस एकाउन्टमा लगइनै छैन, कुनमा गर्ने भनेरले जानेन, कुनमा इनिट गर्ने भनेरले जानेन। त्यही भएर पहिला हामी फायरबेस लगइन गर्नेछौं अनि फायरबेस लगइन गरेपछि चाहिँ अलो फायरबेस टु कलेक्ट CLI युसेज एन्ड एरर रिपोर्टिङ इन्फर्मेसन भनेर भनेको छ। हामीले चाहिँ फायरबेस CLI कसरी युज गर्छौं भन्ने कुरा चाहिँ गुगललाई जान्न दिने हो भनेर भन्छ। यो चाहिँ हामीले जान्न दियौं भने गुगलले झन् राम्रो टुलहरु बनाउन सक्छ। त्यही भएर म चाहिँ यस भन्छु है त। तपाईको इच्छा यस भन्न सक्नुहुन्छ, नो भन्न सक्नुहुन्छ। त्यसपछि यो ब्राउजर खुल्छ। ब्राउजरमा चाहिँ हाम्रो त्यो लगइन गर्ने खुल्छ। फायरबेस CLI मा फायरबेस कन्सोलमा कुन चाहिँ एकाउन्ट युज गरेर तपाईले त्यो फायरबेस प्रोजेक्ट बनाउनु भएको थियो त्यो एकाउन्टलाई लगइन गर्नुहोस् अनि अलो गरौँ। लगइन भइसक्यो है। लगइन भइसकेपछि यसलाई बन्द गर्दा हुन्छ। हामी यहाँ ब्याक जाँदाखेरि सक्सेस लग्ड इन एज तपाईको इमेल एड्रेस यहाँ आउँछ है। अब चाहिँ हामीले फाइनली फायरबेस इनिट गर्न सक्छौं। फायरबेस इनिट गर्यौं। फायरबेस इनिट गरेपछि चाहिँ फायरबेसले चाहिँ धेरैवटा हाम्रो सर्भिसेसहरु दिन्छ है। फर एक्जाम्पल रियल टाइम डाटाबेस, फायरस्टोर। हामीले फायरस्टोर हाम्रो प्रोजेक्टमा युज गरेको थियौं, तर हामीले फायरस्टोरको सेक्युरिटीहरु अनि इन्डेक्सहरु यहाँबाट चेन्ज गर्ने हो भने यसलाई हामीले यहाँ इनिट गर्नुपर्छ, तर अहिले हामीले त्यो गर्दैनौं। त्यही भएर त्यो गरिरहनु पर्दैन। फंक्शन्स भन्ने भयो। हामीले चाहिँ यसमा चाहिँ सर्भरलेस फंक्शनहरु, सर्भरलेस रेस्ट एपीआईहरु अनि नोटिफिकेसनहरु पठाउनेहरु त्यस्तो कुराहरु चाहिँ हामीले फंक्शन्समा गएर लेख्न सक्छौं। हामीले त्यो पनि अहिले युज गरेको छैनौं, त्यही भएर परेन। होस्टिङ भयो। होस्टिङ चाहिँ हामीले अहिले गर्छौं है। होस्टिङ चाहिँ हामीले के गर्दैछौं, हाम्रो एप चाहिँ फायरबेस होस्टिङमा डिप्लोय गर्नेछौं। त्यही कारणले हामी होस्टिङलाई चाहिँ स्पेस दिएर सेलेक्ट गर्छौं। त्यस सँगसँगै स्टोरेज भन्ने छ। हामीले चाहिँ एपमा चाहिने इमेजहरु, पीडीएफहरु, जे पनि फाइलहरु हाम्रो एपमा चाहिन सक्छ। हाम्रो एपमा युजरहरुले अपलोड गरि बनाउन सक्छौं। त्यो कुराहरु चाहिँ हामीले स्टोरेजमा लगेर राख्ने हो। इमुलेटर्स भनेको चाहिँ हामीले चाहिँ यो फायरबेसको फिचरहरु चाहिँ लोकली टेस्ट गर्ने हो भने चाहिँ इमुलेटर युज गर्न सक्छौं। रिमोट कन्फिग हो भने चाहिँ एपमा चाहिने रिमोट कन्फिगहरु पठाउन सक्छौं। रियल टाइम डाटाबेस भनेको रियल टाइम डाटा त्यो डोर्यो है त। हुन्छ, होस्टिङलाई मात्र सिलेक्ट गरेर अब इन्टर गर्नेछौं हामी। अनि प्लिज सिलेक्ट एन अप्सन भनेर कुन एक्जिस्टिङ प्रोजेक्ट हो कि न्यू प्रोजेक्ट हो भनेर सोध्यो है। हाम्रो चाहिँ एक्जिस्टिङ प्रोजेक्ट हो, त्यही भएर हामी चाहिँ युज एन एक्जिस्टिङ प्रोजेक्ट भनेर गर्नेछौं है त। युज एन एक्जिस्टिङ प्रोजेक्ट गरौँ अनि यसमा चाहिँ हाम्रो प्रोजेक्ट सेलेक्ट गर्न दिन्छ। हाम्रो एपको यसमा चाहिँ तपाईले आफ्नो प्रोजेक्टको नाम सेलेक्ट गर्नु है। हाम्रो चाहिँ हाजिर जवाफ हो, त्यही भएर हाजिर जवाफ सेलेक्ट गरेर म इन्टर गर्छु। अनि व्हाट डु यु वान्ट टु युज एज अ पब्लिक डाइरेक्टरी भनेर भनेको छ। पब्लिक डाइरेक्टरी चाहिँ यो चाहिँ तपाईको index.js भएको फोल्डरको नाम हो है। index.js जुन फोल्डरमा छ त्यो फोल्डर यहाँ दिने हो। हाम्रो चाहिँ कहाँ भित्र छ भने हाम्रो चाहिँ यो वेबको index.js होइन है। यो चाहिँ हाम्रो कहाँ चाहिँ हाम्रो एप बिल्ड भएर जान्छ। हाम्रो फ्लटरको वेब एप कहाँनिर बिल्ड हुन्छ भन्ने कुरा है। त्यो चाहिँ कहाँ भित्र हुन्छ भने यो बिल्ड भन्ने फोल्डर छ। बिल्ड भन्ने फोल्डरमा चाहिँ हामी जब फ्लटर बिल्ड वेब गरेर गर्छौं नि त्यसपछि यहाँ भित्र वेब भन्ने फोल्डर आउँछ है। त्यहाँ भित्र चाहिँ हाम्रो index.html हुन्छ है। डिप्लोय हुनको लागि index.html हुन्छ। अनि त्यो चाहिँ हामीले डिप्लोय गर्ने हो। त्यही भएर हामीले चाहिँ बिल्ड
स्ल्यास वेब भनेर गर्न सक्छौँ। बिल्ड स्ल्यास बिल्ड फोल्डरभित्रको वेब फोल्डरभित्र चाहिँ डिप्लोय गर ल भनेर भन्यो है। इन्टर गरौँ। अनि त्यसपछि कन्फिगर एज सिंगल पेज एप्लिकेसन बनाउने हो भनेर भन्यो। यस गरौँ। अनि डु वान्ट टु अटोमेटिक बिल्ड एन्ड डिप्लोय विथ गिटहब भनेर भन्यो। त्यो चाहिँ हामीले गर्ने छैनौँ। पछि हामीले कसरी गिटहब एक्सन्सबाट अटोमेटिक डिप्लोय हुने कुरा नै हेर्छौँ भन्ने कुरा हामीले हेर्न सक्छौँ। अहिलेलाई चाहिँ हामीले नो गरौँ। ओके, फायरबेस इनिसियलाइजेसन कम्प्लिट भनेर आयो है। अब यहाँ वेब भन्ने फोल्डर पनि आइसकेको छ। यसमा चाहिँ फायरबेसको के कुराहरू छ, वेलकम फायरबेस होस्टिङ कम्प्लिट भन्ने कुरा, यो कुराहरू चाहिँ अहिले डिफल्टमा राख्छ ल। हामीलाई चाहिँ यो डिफल्ट काम छैन। हामीले जब फ्लटर बिल्ड वेब गर्छौँ यो आफै डिलिट भएर नयाँ कुराहरू त्यहाँ बस्छ। अनि त्यो सँगसँगै यसले हामीले दुईवटा फाइलहरू हेऱ्यौँ। एउटा फायरबेस आरसी भन्ने फाइल बनाउँछ। यसमा चाहिँ हाम्रो प्रोजेक्टको नामहरू हुन्छ। अनि त्यस पछाडि firebase.json भन्ने छ। यसमा चाहिँ हामीले कुन फोल्डरबाट डिप्लोय गर्ने हो, के चाहिँ हामीले इग्नोर गर्ने हो, नोर्मल्सहरू हाम्रो चाहिँदैन, त्यो कुराहरू इग्नोर गर। अनि त्यस पछाडि हाम्रो चाहिँ सिंगल पेज एप्लिकेसन हो भन्ने कुराहरू जनाउने कुराहरू चाहिँ यहाँ हुन्छ है त। अब चाहिँ हामीले के गर्छौँ भने डिप्लोय गर्नुभन्दा पहिला मैले भनेको थिएँ फ्लटर बिल्ड गर्नुपर्छ। प्रोडक्सन अघि हामीले रन गऱ्यौँ नि, जब यो हामीले मेन डाटमा गएर एप रन गऱ्यौँ नि, त्यो चाहिँ डेभलपमेन्ट मोडमा मात्रै रन भएको हो कि। अनि त्यो चाहिँ अलिकति स्लो हुन्छ प्रोडक्सन बिल्ड भन्दा। अनि त्यस पछाडि त्यसमा चाहिँ अलिक डिबग इन्फर्मेसनहरू हुन्छ। त्यसको कारणले चाहिँ हामीलाई एपमा इरर आएको बेला हेर्न सजिलो हुन्छ है। तर जब हामी प्रोडक्सनमा बिल्ड गर्छौँ त्यतिखेर चाहिँ त्यो डिबगको इन्फर्मेसनहरू एपबाट हट्छ। त्यसको कारणले एपहरू अलिक फास्ट पनि हुन्छ है। त्यही भएर चाहिँ हामीले फ्लटर बिल्ड गर्नेछौँ। फ्लटर बिल्ड वेब इन्टर गरौँ। फ्लटर बिल्ड वेब गरिसकेपछि हाम्रो एप चाहिँ बिल्ड हुन्छ। अहिले हाम्रो यहाँ हेरौँ, यो बिल्डभित्रको वेबभित्र index.js मात्रै फाइल छ है। index.js भन्छ, index.html मात्रै फाइल छ है। तर यो बिल्ड भइसकेपछि चाहिँ त्यहाँ अरू फाइलहरू पनि फ्लटरले लगाएर राख्छ है त। यो चाहिँ अलिक टाइम लाग्छ, त्यही भएर एकछिन कुरौँ। हुन्छ, बिल्ड भइसकेको छ है त हाम्रो। ल हेर है त यहाँ अब वेबभित्र चाहिँ अब के फोल्डर आयो। यहाँ एसेट्सहरू भयो, यहाँ चाहिँ हाम्रो एपको फन्टहरू, अनि त्यस पछाडि सर्भिस वर्करको लागि चाहिने फाइलहरू, अनि त्यसपछि आइकनहरू, अनि त्यस पछाडि index.js अनि जाभास्क्रिप्ट फाइलहरू, यहाँ सर्भिस वर्करहरूको फाइलहरू यहाँ आएर बस्छ है त। लास्ट बिल्ड आइडी पनि भन्ने छ। यो चाहिँ हाम्रो क्यास इन्भ्यालिडेट गर्नको लागि युज हुन्छ। अब चाहिँ हाम्रो बिल्ड भइसकेको छ। अब चाहिँ हामीले यसलाई डिप्लोय गर्नेछौँ है त। हामी त्यसको लागि फायरबेस डिप्लोय -- ओन्ली होस्टिङ गर्नेछौँ। यसले चाहिँ हाम्रो एपको होस्टिङ मात्रै डिप्लोय गर्छ है त। हाम्रो एपमा धेरै कुराहरू छ भने यसले चाहिँ होस्टिङ मात्रै डिप्लोय गर्छ। हाम्रो एपमा चाहिँ स्टोरेजको कुरा हुनसक्छ, डाटाबेसको कुराहरू हुनसक्छ, फायरबेस क्लाउड फङ्सन्सको कुराहरू हुनसक्छ। त्यो सबै नगरिकन हामीले चाहिँ अहिले डिप्लोय मात्रै गरेको भने हुन्थ्यो है। तर हामीले चाहिँ अलिक स्पेसिफिक हुनलाई चाहिँ डिप्लोय ओन्ली होस्टिङ गरेर गर्छौँ। हुन्छ, डिप्लोय गरौँ। हुन्छ, डिप्लोय। अनि त्यसपछि फाउन्ड 13वटा फाइलहरू त्यहाँ भेट्यो अरे, त्यो फाइलहरूलाई अपलोड गर्यो। अनि त्यस पछाडि कहाँ डिप्लोय भयो, होस्टिङ युआरएल hazirjawaf.web.app भन्ने लिङ्कमा गएर भयो है। यो लिङ्क खोलौँ, hazirjawaf.web.app। अब चाहिँ तपाईँहरूले चाहिँ आफ्नो कम्प्युटरबाट, आफ्नो मोबाइलबाट पनि hazirjawaf.web.app मा गयो भने चाहिँ हाम्रो hazirjawaf एप त्यहाँ लोड हुन्छ है। त्यही भएर ट्राई गर्नु अहिले गएर, तपाईँले खेल्नु कति स्कोर आउँछ है। hazirjawaf.web.app मा जानु ल। हुन्छ, डिप्लोय भइसक्यो। यति हो, सिम्पल छ, यति सिम्पल छ हेर्नु त। फ्लटर वेब बिल्ड गर्यो, बिल्ड हुन्छ। अनि अब फायरबेस डिप्लोय ओन्ली होस्टिङ गर्यो, होस्टिङमा डिप्लोय हुन्छ। अनि हाम्रो यो युआरएलमा पनि आइहाल्छ है। अनि हुन्छ, हामीले चाहिँ हाम्रो फायरबेस को यहाँ होस्टिङमा जाउँ, फायरबेस कन्सोलको होस्टिङमा जाउँ। अनि होस्टिङमा गएर चाहिँ फेरि स्टार्ट गरेर हाम्रो चाहिँ यो भइसक्यो। अघि हामीले प्रोजेक्ट बनाउँदाखेरि गरिसकेको छ। हुन्छ, यहाँ चाहिँ यो डोमेनमा गएर भइसकेको छ। हामीले firebase.web.app मा गएर पनि हाम्रो त्यो एप लोड हुन्छ। अनि hazirjawaf.firebaseapp.com मा जाँदा पनि हुन्छ है। डिटेल्सहरूमा हुन्छ।
यो चाहिँ अलि माथिको चाहिँ अलिक सर्ट छ, त्यही भएर त्यो युज गर्दा हाम्रो यहाँ डिप्लोय भइसकेको छ। अनि त्यसपछि युसेज इन्फर्मेसनहरू नै आउँछ, हाम्रो कतिवटा रिक्वेस्टहरू आएको छ, कति डाउनलोड भयो भन्ने कुरा नि यहाँ आउँछ। यो अलिकति टाइम लाग्छ आउनलाई, अहिले आइसकेको छैन, भोलितिर हेर्दाखेरि यो आइसकेको हुन्छ है त। हुन्छ, यति नै हो आजको ट्युटोरियलमा मैले देखाउन खोजेको कुरा, कसरी फ्लटर वेबमा रन गरेर एप रन गर्ने, कसरी फायरबेसलाई वेबमा चलाउने है, फायरबेसको फायर स्टोरहरू कसरी वेबमा फ्लटर वेबमा चलाउन सकिन्छ भन्ने कुरा, अनि फायरबेस होस्टिङ युज गरेर कसरी एपलाई डिप्लोय गर्न सकिन्छ भन्ने कुरा। अर्को भिडियोमा चाहिँ हामी कसरी अथेन्टिकेसन युज गर्ने, फायरबेस अथेन्टिकेसन युज गर्नेछौँ भन्ने हेर्नेछौँ, र एपमा कसरी गुगल साइन इन राख्ने, गुगल ओथ पनि भन्छन्, अनि गुगल साइन इन विथ गुगल भन्ने हुन्छ नि एपहरूमा, त्यो कुरा चाहिँ हामीले कसरी मोबाइल एपमा पनि वेबमा पनि त्यो राख्ने भन्ने कुरा हेर्नेछौँ है त। हुन्छ, अर्को भिडियोमा भेटौँला। ह्याप्पी कोडिङ।